नमस्कार पोर्तुगीज भाषाको आजको नयाँ अङ्कमा तपाईं सबैलाई म स्वागत गर्न चाहन्छु। आजको कक्षामा पोर्तुगीज भाषामा रहेका नम्बर्सहरूलाई कसरी काउन्ट गरिन्छ अर्थात् गणना गरिन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। त भिडियो सुरु गर्नुभन्दा पहिला सानो अनुरोध गर्न चाहे, यदि तपाईं मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। त सुरु गरौँ आजको कक्षा। पोर्तुगीज भाषामा रहेका नम्बर्सहरूलाई कसरी लेखिन्छ बोलिन्छ भन्ने बारेमा चर्चा गरौँ। त यहाँ टेबल मैले प्रस्तुत गरिसकेको छु, यहाँ देखिसक्नु भएको छ। यसमा मैले चाहिँ यतापट्टि चाहिँ 1 देखि 10 सम्म राखेको छु भने यहाँनिर चाहिँ 11 बाट 20 सम्म राखेको छु। अनि एउटामा चाहिँ पोर्तुगीजमा कसरी बनिन्छ 1 2 हैन काउन्ट गरिन्छ। यता अब इङ्ग्लिसमा भइहाल्यो, यता अङ्कहरु भए। यसरी नै एवं रीतिले यहाँ पनि मैले यसरी राखेको छु। त ढिलो नगरी सुरु गरौँ। अब 1 लाई पोर्तुगीज भाषामा के भन्दो रहेछ यहाँ देख्न सकिन्छ। युएम छ, यसको प्रोनाउन्सिएसन कसरी हुन्छ भन्ने बारेमा बाट सुरु गरौँ है त। जस्तो युएम भनेको हामीले देख्दाखेरि ओम हुन्छ, तर पोर्तुगीज भाषामा चाहिँ के भन्ने उ भन्ने। किनभने पोर्तुगीज भाषामा रहेका जुन शब्दहरू छन् जो एममा अन्त्य हुन्छ भने तिनीहरूको साउन्ड चाहिँ यो एम को प्रोनाउन्सिएसन हुँदैन, उ मात्रै हुन्छ। अथवा नेजल साउन्ड बनाउने, नाकेश्वर बनाउने र उ भन्ने। अनि त्यसरी नै के भयो त उ भनेको 1 हुन्छ। जस्तो बिओएम बोम भनेको पनि बोम नभएर बो मात्रै हुन्छ हैन। बो भनेको राम्रो हो पोर्तुगीज भाषामा। त्यस्तै गरी उ भनेको चाहिँ के हो त 1 भयो है। युएम नभन्ने उ भन्ने। नेक्स्टमा जाउँ। दोइस, 2 लाई के भन्ने त दोइस भन्ने। TW2 भयो हैन, हामीलाई थाहा भएको कुरो भयो भने पोर्तुगीजमा चाहिँ के भन्ने दोइस भन्ने है। भने नेक्स्टमा 3 लाई के भन्छ हेरौँ। 3 लाई त्रेस भन्ने। के भन्ने त त्रेस भन्ने। त्रेस भनेको 3 भयो। नेक्स्टमा जाउँ। क्वात्रो लाई अर्थात् 4 लाई क्वात्रो भन्ने। यसलाई क्वात्रो नभन्ने क्वात्रु भन्ने हैन, ओमा इन्डिङ भन्छ उ जस्तो हुन्छ र क्वात्रु भयो। यो भनेको 4 भयो। नेक्स्टमा 5 भयो। 5 लाई सिङ्कु भन्ने। यसलाई सिङ्कु नभन्ने सिङ्कु भन्ने। सिङ्कु भनेको 5 भयो पोर्तुगीज भाषामा। नेक्स्टमा 6 हो। 6 भनेको 6 हो। 6 लाई 6 भन्ने हैन। भने नेक्स्टमा हेरौँ। 7 लाई सेत भन्ने। SET सेत भन्ने। सेत भनेको पोर्तुगीज भाषामा 7 हुन गयो। भने नेक्स्टमा हेरौँ। 8 लाई ओइतु भन्ने। ओइतु भनेको 8 भयो। भने नेक्स्टमा हेरौँ। 9 भयो। यो 9 भनेको 9 हो। भने अन्तिममा रहेको यतापट्टिको यो चाहिँ 10 हो। 10 लाई के भन्छ त देज भन्छ। यसलाई देश पनि भन्न सकिन्छ र देज पनि भनिन्छ। अनि यसको प्रोनाउन्सिएसन चाहिँ यसरी हुन्छ। भनेपछि हामीले यहाँ हेरौँ कि 1 देखि 10 सम्म पोर्तुगीज भाषामा कसरी काउन्ट गरिँदो रहेछ भन्ने कुरा हेरौँ हैन। त्यही पनि एकपटक फेरि रिपिट गरौँ। 1 लाई के भन्ने उ भन्ने। 1 लाई के भन्ने उ भन्ने। अनि 2 लाई दोइस भन्ने। त्यस्तै गरी 3 लाई त्रेस भन्ने। भने 4 लाई के भन्ने क्वात्रु भन्ने। अनि 5 लाई के भन्ने त सिङ्कु भन्ने। त्यस्तै गरी 6 लाई के भन्ने 6 भन्ने। मैले भनिसकेँ हैन। 6 लाई 6 भन्ने। अनि त्यस्तै गरी 7 लाई सेत भन्ने। भने 8 लाई के भन्ने त ओइतु भन्ने। अनि 9 लाई के भन्ने नोभ भन्ने। नोभे नभन्ने नोभ भन्ने। भने 10 लाई के भन्ने त देज भन्ने। यसरी चाहिँ हामीले 1 देखि 10 सम्म अब कण्ठ बनायौँ हैन। भने यतापट्टि चाहिँ मैले अब 11 देखि 20 सम्म राखेको छु है। 11 बाट के गरेको छु 20 सम्म राखेको छु। अब त्यसलाई हेरौँ है त। यहाँ 11 बाट 20 सम्म कसरी काउन्ट गरिन्छ हेरौँ। अब 11 लाई के भन्छ हेरौँ। यस ओन्ज भन्छ। 11 लाई ओन्ज भन्छ। ओन्ज भनेको के त 11 भयो हैन। त्यस्तै गरी 12 लाई दोज भन्ने। के भन्ने 12 लाई दोज भन्ने। भने यहाँ 13 छ। 13 लाई के भन्ने भनौँ त 13 लाई त्रेज भन्ने। के भन्ने त त्रेज भन्ने। त्यस्तै गरी 14 लाई 14 भन्ने। 14 लाई के भन्ने 14 भन्ने। त्यस्तै गरी 15 लाई
किन्ज 15 लाई के त किन्ज भन्ने 16 लाई दिजसेइस 16 लाई दिजसेइस भन्ने त्यस्तै गरी 17 लाई दिजसेट हैन त्यस्तै गरी 18 लाई दिजोइतो अनि 19 लाई दिजनोभ अनि त्यस्तै गरी 20 लाई भिन्त भन्ने है 20 लाई के भन्ने भिन्त भन्ने भिन्ती नभन्ने भिन्ते पनि नभन्ने भिन्त भन्ने यसरी यहाँ चाहिँ 11 बाट 20 सम्म हामीले सिक्यौं हैन फेरि एकपल्ट रिपिट गरौं 11 लाई के भन्ने त उन्ज भन्ने के भन्ने त 11 लाई उन्ज भन्ने अनि 12 लाई दोज भन्ने के भन्ने त दोज भन्ने 13 लाई त्रियोज भन्ने 13 लाई त्रियोज भन्ने अनि 14 लाई कातोर्ज हैन 15 लाई किन्ज भन्ने 15 लाई किन्ज भन्ने त्यस्तै गरी 16 लाई दिजसेइस भन्ने अनि 17 लाई दिजसेट नजुकिने दिजसेट भन्ने 18 लाई दिजोइतो भन्ने अनि 19 लाई दिजनोभ र 20 लाई भिन्त भन्ने यसरी हामीले अहिले 1 देखि 20 सम्म सिक्यौं पोर्तुगिजमा कसरी भन्ने रहेछ हैन 1 देखि 20 सम्म कसरी पोर्तुगिज भाषामा चाहिँ अंकहरुलाई काउन्ट गरिँदो रहेछ अथवा प्रोनाउन्सिएसन गरिँदो रहेछ भन्ने बारेमा सिक्यौं यदि हामीले 1 देखि 20 सम्म चाहिँ पोर्तुगिज भाषामा यी अंकहरु बोल्न लेख्न जान्यौ भने अब हामीले धेरै कुरा सिक्न सक्छौं धेरै कुरा भन्न सक्छौं हैन यति चाहिँ यो चाहिँ बेसिकको कन्ठ नै पार्नु पर्छ है अनि हामीलाई अरु अंकहरु भन्न पनि सजिलो हुन्छ अब तपाईलाई म यसपछि चाहिँ के गर्छु त भन्दाखेरि अब 20 पछि 21 आउँछ 21 को कुरा नगरिकिन म तपाईलाई अब 20 लाई छोडेर 30 40 50 60 70 80 90 अनि 100 लाई कसरी भनिन्छ त्यो बारेमा पहिला सिकाउँछु किनभने त्यो सिकिसकेपछि चाहिँ अब हामीले 21 22 पनि सिक्न सक्छौं त्यस्तै 31 32 हैन 40 41 त्यसरी पनि सजिलै सिक्न सक्छौं तर पहिले चाहिँ हामीले त्यो सिक्यो भने चाहिँ किनभने एउटै प्याटर्नमा चल्छ त्यसैले पहिला अब हामी 21 तिर सुरु नगरिकिन के गर्छौं हामी 20 देखि अर्थात 30 देखि चाहिँ हामी हेर्छौं है 30 40 50 को कुरा गर्छौं है त अब यहाँनिर हेरौं फेरि मैले यहाँ 20 लाई पनि राखेको छु यहाँ नलेख्दा पनि हुन्थ्यो किनभने अगाडि नै हामीले भनिसकेका छौं त्यै पनि मैले लेखिहाले यहाँ मैले 20 देखि 20 देखि फेरि 100 सम्म राखेको छु भने यतापटि चाहिँ 200 देखि 1000 सम्म राखेको छु किनभने हाम्रो शीर्षकै छ पोर्तुगिज भाषामा 1 देखि 1000 सम्म कसरी लेख्ने बोल्ने भन्ने बारेमा हैन अब यतापटि हेरौं फेरि 20 लाई के भने त 20 भन्ने त्यस्तै गरी अघि मैले भनिसकेको छु 21 नसिकिन हामी 30 40 एवं 100 सम्म सिक्छौं फर्स्ट भनेको छु है त्यतातिर जाउँ त्यसैले 20 लाई भिन्त बन्यो भने अब यसलाई अलिकति फेरि बनाऊ यहाँ 20 लाई के बन्यो भिन्त बन्यो त्यस्तै गरी अब 30 लाई के बने त 30 लाई यस त्रिन्ता भन्ने के बने त्रिन्ता भन्ने त्यस्तै गरी 40 लाई क्वारेन्टा भन्ने 40 लाई क्वारेन्टा भन्ने अब रह्यो फेरि 15 लाई यसरी 50 लाई सिन्क्वेन्टा भन्ने के भने सिन्क्वेन्टा भन्ने 50 लाई नेक्स्ट मा जाउँ 60 लाई सेसेन्टा भन्ने भनेको 60 भयो त्यस्तै गरी 70 लाई सेटेन्टा भन्ने 70 लाई सेटेन्टा भन्ने नेक्स्ट रह्यो 80 लाई ओइटेन्टा भन्ने भने अर्कोमा 90 छ 90 लाई नोभेन्टा भन्ने हेर्नुस् है भने 100 लाई के भन्ने त सही भन्ने यसको सेम नभन्ने म नभन्ने यसलाई सही भन्ने ऐ है अघिको थियो नि जस्तो भने जस्तो एउटा सही भन नाकेसले सही बनाउने यो भनेको चाहिँ के त 100 हो अब हामी फेरि एकपल्ट यसलाई रिपिट गरौँ अघि जस्तै 20 लाई भिन्त त्यसैले 30 लाई त्रिन्ता 40 लाई क्वारेन्टा 50 लाई सिन्क्वेन्टा भन्ने त्यस्तै गरी 60 लाई सेसेन्टा भन्ने 70 लाई सेटेन्टा भन्ने 80 लाई ओइटेन्टा भन्ने 90 लाई नोभेन्टा र 100 लाई के भने त सही भन्ने है अब यसपछि चाहिँ म तपाईलाई अघि मैले बाचा गरेको थिएँ नि 21 22 सिकाउँछु भनेर हैन अब यतापटिको मैले यो 200 देखि नसिकाइकिन अब तपाईलाई म के गर्छु त अब चाहिँ 21 लाई कसरी भन्ने 22 लाई कसरी भन्ने हैन 23 लाई कसरी भन्ने सिकाउँछु किनभने
एउटै प्याटर्नमा चल्छ। त्यसपछि तपाईँ त्यो सिकेपछि 30 पछिका अङ्क पनि भन्न सक्नुहुनेछ, 40 पछिका पनि, 50 पछिका पनि, जुनसुकै अङ्क 100 भन्दा कमका अङ्कहरूलाई सजिलै पोर्तुगिज भाषामा अब लेख्न, बोल्न र सिक्न सक्नुहुन्छ। एउटै प्याटर्नमा जान्छ। त्यसैले त्यतातर्फ जाउँ है त। अब हामीले 20 देखि हामीले 30, 40, 50, 60, 70, 80, 90, 100 अर्थात् 20, 30, 40, 50, 60, 70, 80, 90, 100 त सिक्यौँ। तर त्यसपछि मैले भनेको थिएँ अब 21, 22 लाई कसरी भन्ने त, अर्थात् 31, 32 लाई कसरी भन्ने, त्यो बारेमा म देखाउन गइरहेको छु। जस्तो यहाँ चाहिँ यो 21 हो, 21 लाई के भने 21, 20, यो ई लाई पोर्तुगिज भाषामा ए हुन्छ यसको प्रोनाउन्सिएसन, र 21। अब छिटो भन्दा चाहिँ 21 हुन्छ हैन, छिटो भन्नु भने 21 भयो, तर यो खास चाहिँ 21 हो। भनेको के भयो त 21 भयो हैन। 20 भनेको 20, ए भनेको र एन्ड र भनेको 1 भयो। भनेको 20 र 1 के भयो त 21 भयो, 21। त्यस्तै गरी 22 लाई 22, 20 भयो, त्यसपछि 2 लगाएर 22 भयो हैन। त्यसरी 23 लाई के भयो 23, अनि 24 लाई 24, 24 यसरी भयो। एवं रीतिले अब 25 लाई 25, 26 लाई 26, 27 लाई 26, 27 लाई 27, 28 लाई 28, 29 लाई 29 र 30 लाई के भयो त अघि भनिसकेको छ हामीले 30 बन्यो। एवं रीतिले अब त्यस्तै 34 लाई के भने त 34, अनि 48 लाई के भने 40 भनेको त्यो 40 हो, अनि 48। त्यसरी 53, अब 53 लाई 50 लाई कति भने त यस 50 भनिन्छ भने 3 लाई 3 भनिन्छ भनेपछि 53। त्यसरी 79 लाई 70 भनेको कति हो त भन्नुस् त, यस 70 भनेको 70 हो पोर्तुगिज भाषामा, भने 9 लाई के भन्छ यस 9 भन्छ भने 79, 79 भयो। त्यसरी 85 लाई कसरी भन्ने त, 85 लाई के भने 80, 80 भनेको 80 भयो, अनि 80, अनि यो 5 भनेको 5 हो, 85 भनेको के भयो त 85। भने 99 लाई के भने त 90 भनेको 90, अनि 9 भनेको 9 भयो, 99। एवं रीतिले यसरी चाहिँ अब हामीले कुनै पनि अङ्कहरू 1 देखि 100 सम्म बीचका कुनै पनि अङ्कलाई पोर्तुगिज भाषामा सजिलै भन्न सक्ने भयो। किनभने यसपछिका अङ्कहरू त रिपिट हुने रहेछन्, त्यही 1, 2, 3, 4, 5 हैन। यसरी नै अब हामीले सजिलैसँग हामीले के गर्न सक्यौँ त 1 देखि 100 सम्मका अङ्कहरूलाई सजिलै भन्न सक्यौँ। अब फेरि म तपाईलाई लैजान्छु 200 तर्फ, किनभने 100 सम्म त हामीले सिकिसक्यौँ भने 200 पछि कसरी भन्ने त हैन, त्यतातर्फ जाउँ। अब यसपछि चाहिँ अब म तपाईलाई फेरि 200 कसरी भन्ने त्यतातर्फ लग्छु है त। अब यहाँ हेर्नुस्, यहाँ 200 लाई चाहिँ के भन्ने त 200 भन्ने, के भन्ने 200 लाई 200 भन्ने, यो घोक्नुपर्छ है हामीले। 200 लाई 200 भन्ने। अब 300 लाई के भन्ने त 300, 300 लाई के भन्ने 300 भन्ने। अब 400 लाई के भन्ने हेरौँ, 400 लाई 400, 400 है, 400 भनेको 400 भयो। नेक्स्टमा 500 लाई हेरौँ, 500 लाई 500 भन्ने, 500 है, यो KUN किन भयो, हेन्तोस अर्थात् 500 भनेको 500 भयो। भने 600 लाई के भने त 600, 600 है, 600, 600 भनेको 600 भयो। भने अब 700 लाई के भने त 700 हैन, 700 भनेको 700 भयो। त्यस्तै गरी 800 लाई हेरौँ 800, अनि 900 लाई के भने त 900, र अर्को 1000 लाई के भने त 1000 भन्ने। यसरी पोर्तुगिज भाषामा 200 देखि 1000 सम्म यसरी भन्न सक्यो। फेरि एकपल्ट हेरौँ, 200 लाई के भने त 200, 300 लाई के भन्ने 300, 400 लाई के भने त 400 भन्ने, 500 लाई 500 भन्ने, अनि 600 लाई 600 भन्ने, 700 लाई 700 भन्ने, 800 लाई 800 भन्ने, 900 लाई 900 र 1000 लाई 1000 भन्ने। यसरी चाहिँ पोर्तुगिज भाषामा हामीले के गर्यौँ त अहिले 1 देखि
अब 1000 सम्म सजिलै भन्न सक्ने भयो हैन। अब यसरी चाहिँ अब केही म उदाहरण पनि देखाउँछु तपाईलाई, केही बाँकी रहेका उदाहरणहरूलाई कसरी भन्ने बारेमा। जस्तो मैले यहाँ 100 त देखाएँ, 100 देखाएँ, 200 देखाएँ। अब जस्तो 150 भन्दा कसरी भने, 150 भन्दा कसरी भने, 160 भन्दा कसरी भने, 291 भन्दा कसरी भने, अथवा बीचका अङ्कहरूलाई कसरी भन्ने त्यो बारेमा तपाईलाई म त्यतिर पनि देखाउन गइरहेको छु। कसरी भन्ने बारेमा सानो उदाहरणहरू लिएर देखाउन गइरहेको छु है त। अब जस्तो अघि मैले भनिसकिहालेँ हैन, किनभने अब 200 देखि हामीले 1000 सम्मका अङ्कहरू त सिकिसक्यौँ हैन। अब 1000 सम्म सिकिसक्यौँ भनेपछि त्यसबीचका अङ्कहरूलाई कसरी भन्ने त त्यो बारेमा पनि हेर्नु त। जस्तो यहाँ 120 छ, 120 लाई के भन्छ त सेन्तोइ भिन्त। अब यो चाहिँ कस्तो हुन्छ नि, 100 त सही भन्थ्यो, तर यसलाई भन्दा चाहिँ के भने सेन्तोइ भिन्त भन्यो भने चाहिँ के हो त, सेन्तोइ भिन्त भनेको अथवा सेन्तोइ भिन्त भनेको चाहिँ के भयो त 120 भयो। त्यसरी 150 लाई के भने सेन्तोइ सिन्क्वेन्ता। 100 लाई सेन्तो भन्छ हैन, यो जोडेर आउँदा यसरी भन्ने, सही नभन्ने। यदि 100 मात्रै छ भने सही भन्ने, तर त्यसपछि जोडेर आउँछ भने चाहिँ सेन्तो भन्ने है। सेन्तोइ सिन्क्वेन्ता भनेको 150 भयो हैन। 150 युरो भन्नु पर्यो भने के भने सेन्तोइ सिन्क्वेन्ता युरो हैन। त्यसरी 291 लाई के भने 200, 200 भनेको 200 भयो, 200 y 91, 200। अब 91 छ, यो 90 भनेको 90 भयो हैन। 200 y 91 भनेको 291 भयो भनेपछि अब एउटा मैले 1984 लाई कसरी भन्छ त्यो बारेमा लेखेँ। अब यो भने खास नेपालीमा 1984 हो भने 1000 लाई के भने मेल भन्ने, मेल ए, अनि 984 छ, 900 भनेको त 900 हो, हामीले भनिसकेका छैन 900 भने। अब 84 त पढिसकेका छौँ, 84 भनेको 80 भयो र 4, यो 4 लाई 4 लेख्यो र टोटल फर्ममा के भन्यो मेल ए 900 ए 80 ए 4 भनेको 1984 अर्थात् 1984। यसरी अब हामीले सजिलै भन्न सक्ने भयो 1000, 100 र हैन अङ्कहरूलाई। अर्को हेरौँ 6789, 6789 लाई कसरी भन्ने भने 6000 भनेको 6 मिल भयो हैन। अनि 700 लाई के भनौँ 700 भन्यो ए, अनि 89 लाई 80 अनि ए लाई ए भयो, अनि 90 80 90, 6 मिल 700 ए 89 भनेको 6789 यसरी भयो भने। अर्को युरोलाई दिएँ मैले। अब जस्तो पैसाको कुराहरू हुन्छ हैन, हामी सपिङ गर्न गयौँ भने त्यसलाई कसरी भन्ने भने एउटा मैले सानो उदाहरण मात्रै राखेको छु। अब यसलाई हामीले 3.45 युरो छ अर्थात् 3 युरो 45 सेन्ट छ भने यसलाई कसरी भन्ने भने 3 euros e 40 e 5 céntimos, 45 céntimos हैन। 3 euro 45 सेन्ट लाई फुल फर्ममा पोर्तुगिजमा यसरी भन्छ 3 euro e 45 céntimos, यसरी भन्ने भनेपछि अब पैसाहरूलाई पनि हामीले डेसिमलमा जो छ हैन त्यसको पनि सजिलै भन्न सक्ने भयौं। यसरी आजदेखि पोर्तुगिज भाषामा रहेका 1 देखि 1000 सम्मका कुनै पनि अङ्कहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने छ, कसरी लेख्ने रहेछ भन्ने कुरा सजिलै सिक्नु भयो होला भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहे। हवस् त, धन्यवाद।